हामी अगाडिकै लेसनको तेस्रो चरणमा छौँ। हामी एङ्गल बाइसेक्टरको बारेमा चर्चा गर्दै थियौँ र यसको लागि सर्वप्रथम एउटा एङ्गल खिचौँ। एङ्गल खिचिसके पछाडि हामीले त्यसलाई बाइसेक्ट गरेर देखाउन सकिन्छ र यसको लागि एबिसी भन्ने हामीले एङ्गल खिच्यौँ। यो बनाइसके पछाडि अब एङ्गल बाइसेक्टरको लागि हामी जान्छौँ। एङ्गल बाइसेक्टरमा क्लिक गर्छौँ। सेलेक्ट 3 पोइन्ट्स अर 2 लाइन्स भनेको छ। हामी 3टा पोइन्टहरू सिलेक्ट गरौँ। ए पोइन्ट, बी पोइन्ट, अब यहाँ सी पोइन्ट। यसरी हामीले 3टा पोइन्टहरू सिलेक्ट गरौँ र यसको लागि यो लाइनमा कुनै एउटा पोइन्ट फिक्स्ड पनि गरौँ। अब हामीले एङ्गल एबिडी र एङ्गल डिबिसी नाप्नु पर्यो, मेजर गर्नु पर्यो। त्यसको लागि हामी यो ठाउँमा जान्छौँ। यहाँ एङ्गल भन्नेको ठाउँमा जान्छौँ, क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसके पछाडि एङ्गल CBD को मेजरमेन्ट हामी 34.91 डिग्री पायौँ। अब फेरि हामी एङ्गल डिबी र ए को मेजरमेन्ट लिन्छौँ। त्यो पनि त्यही खप्टिएको छ, थोरै 34.91 डिग्री नै छ। यसरी एङ्गल बाइसेक्टर भनेको एउटा एङ्गललाई दुईटा बराबर भागमा विभाजन गर्ने लाइन। एङ्गल बाइसेक्टरको हामीले चर्चा गरौँ। यो एङ्गल बाइसेक्टर हुन्छ। त्यसरी नै तपाईहरु रिफ्लेक्स एङ्गल पनि लिन सक्नुहुनेछ। यतापट्टि पनि मेजर गरेर हेर्न सक्नुहुनेछ। अर्को रिफ्लेक्स एङ्गललाई पनि यसले के गरेछ भन्दा बाइसेक्ट गरेको छ। त्यसपछि हामी अबाउट टेन्जेन्ट, अब हामी टेन्जेन्टको कुरा गर्छौँ। अब टेन्जेन्ट भन्ने बित्तिकै सर्कललाई जस्ट टचेस गरेको लाइनहरू, जुन सर्कललाई छोएर मात्रै जान्छ, एउटा कुनै सर्कमफरेन्सको पोइन्टमा छोएर मात्रै जान्छ, त्यो लाइनहरू भनेको टेन्जेन्ट हुन्। र टेन्जेन्ट एउटा एक्सटेरियर पोइन्ट, बाहिरी पोइन्टबाट त्यो टेन्जेन्ट खिचिएको सर्कलमा टच भएको पोइन्टसँगको दूरी इक्वल हुन्छ, डिस्टेन्स इक्वल हुन्छ भन्ने पनि मान्यता छ। अब हामी पहिला सर्कलतिर जाउँ। एउटा सर्कल खिचौँ हामी। तपाईहरु मुभ गराउनु पर्यो भने यो स्क्रिनलाई केही तल सार्नु पर्यो, यता लैजानु पर्यो भने यो मुभ, अर्को ठुलो मुभ ग्राफिक भ्यू भन्ने छ। ड्र्याग द ग्राफिक भ्यू अर एक्सिस भन्ने शिफ्ट प्लस ड्र्याग गरी पनि हुन्छ। यसमा गएर सार्न सक्नुहुनेछ। अब हामी सर्कल खिच्छौँ। यहाँ गएर सर्कल खिचिसकेपछि एउटा हामीले सर्कल, यतिको सर्कल बनायौँ। अब हामी टेन्जेन्टको कुरा गरेछौँ। सेलेक्ट पोइन्ट अर लाइन देन सर्कल कोनिक अर फङ्सन भनेछ। सेलेक्ट पोइन्ट, अब कुनै एउटा पोइन्टबाट हामीले के गर्नु पर्यो भन्दा टेन्जेन्ट तान्नु पर्यो। ल मैले यो पोइन्ट सीबाट त्यो सर्कलमा टेन्जेन्ट तान्ने विचार गरेछु र दुईटा टेन्जेन्टहरू जान सक्छन्। अब यसपछि मैले पोइन्ट सी सेलेक्ट गरेँ अनि सर्कल हाइलाइट सेलेक्ट गरेँ। ल तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यी दुईटा सर्कल, यी दुईटा टेन्जेन्टहरू हुन् जुन के छन् सर्कलको एउटा पोइन्टलाई टच गरेर गएका छन्। र हामी यो पोइन्ट सीबाट यो टच भएको पोइन्टसँगको डिस्टेन्स इक्वल छ कि छैन भनेर हामी हेर्न सक्छौँ। हामी एउटा कुनै दुईटा पोइन्टहरू यहाँ फिक्स्ड गरौँ, डी र ई। अब हामी सीई र सीडी को लेन्थ मेजर गर्छौँ। त्यसको लागि हाम्रो कहाँ छ भन्दा मेजर गर्नको लागि डिस्टेन्स अर लेन्थमा जान्छौँ। अब हामी सीमा क्लिक गर्छौँ अनि ईमा क्लिक गर्छौँ। यो 6 सेन्टिमिटर रहेछ। र फेरि सीमा क्लिक गर्छौँ र डीमा क्लिक गर्छौँ। यो पनि 6 सेन्टिमिटर रहेछ। यसबाट के प्रुफ हुन्छ भन्दा टेन्जेन्टहरूले जुन पोइन्टमा ब्रिथमा द्याट सर्कलमा टच गरेका छन् त्यो पोइन्टसम्मको डिस्टेन्स एक्सटेरियर पोइन्टबाट इक्वल हुन्छ भन्ने कुरा यसबाट प्रुफ गर्न सकिन्छ। अब यो कुरालाई फेरि रिभिजनमा छोड्दै अब नेक्स्ट पोइन्ट छ हाम्रो पोलर अर डायमिटर लाइन।
पोलर और डायमिटर लाइन भन्ने छ। यसमा तपाईँ सेलेक्ट पोइन्ट अर लाइन देन सर्कल अर कोनिङ, एउटा सर्कल बनाउन सक्छौँ हामी। यसको लागि हामीले एउटा सर्कल बनायौँ। त्यसपछि सेलेक्ट पोइन्ट अर लाइन, एउटा कुनै हामी पोइन्टहरू पनि सिलेक्ट गर्न सक्छौँ र सेलेक्ट पोइन्ट अर लाइन देन सर्कल। अब यसपछि हामी यो पोइन्ट र यो सर्कल, अब यो चाहिँ तपाईको के भन्छ सेलेक्ट पोइन्ट अर लाइन देन कोनिक सर्कल, यो भनेको हाम्रो पोलर र डायमिटर लाइन, पोलर लाइन हो। अब यसपछि हामी नेक्स्ट पार्टमा जान्छौँ, बेस्ट फिट लाइन एन्ड लोकस, यिनीहरूको बारेमा हामी पछि चर्चा गर्छौँ, यसको डिटेल्सको बारेमा। त्यसपछि हामी मुभ हौँ नेक्स्ट पार्टमा हामी जाउँ। त्यो भनेको तपाईको के छ भन्दा पोलिगन छ, सिलेक्ट अल भर्टिसेस देन क्लिक फर्स्ट भर्टिस अगेन। अब हामी जुनसुकै पोलिगन पनि बनाउन सक्छौँ हामी। अब ट्रायंगल बनाउन सक्छौँ, अब क्वाड्रिलेटरल बनाउन सक्छौँ हैन, अनि पेन्टागन हेक्सागन बनाउन सक्छौँ। त्यसको लागि तपाईको छोड्नु भएन, यहाँ हाइलाइट भएन भने आउँदैन, हाइलाइट हुनुपर्छ। यसरी हामी पेन्टागन बनाउन सक्छौँ, हेक्सागन बनाउन सक्छौँ। यो चाहिँ हाम्रो मेजरमेन्टमा हामीले चाहे अनुसार बनाउँछौँ। अब यसैमा अर्को छ तपाईको के छ भन्दा तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ, दोस्रो रेगुलर पोलिगन। यो 8 क्लासको कोर्समा पनि धेरै दिएको पाइन्छ। रेगुलर भनेपछि यसको लेन्थ के हुन्छ, फिक्स्ड हुन्छ। तपाईको यो हामीले एबी को लेन्थ फिक्स्ड गरेका छौँ। अब कति भर्टिसेस भएको, कतिवटा भर्टिसेस, ल मैले 12 वटा भर्टिसेस बनाइदिएँ। ल हेर्नुहोस्, यस्तो खालको राम्रो मजाको पोलिगन बन्छ। डोडेकाहेन हेड्रोन 12 वटा साइडहरु छ, यो रेगुलर पोलिगन हो। अब यसैभित्र तपाईँ रेगुलर पोलिगनमा अब ल म फेरि यसैभित्र सानो पोलिगन बनाएँ। ल यसको साइडहरु मैले चाहिँ 10 राखेँ। यस्तो खाले पोलिगन बन्यो। अब हामी चाहिँ त्यो अब्जेक्टलाई बिस्तारै सार्न सक्छौँ, यो माथि लैजान सक्छौँ। ल हेर्नुहोस्, एक किसिमको प्याटर्न बन्दै जान्छ, रमाइलो हुन्छ। अब फेरि यसभित्र फेरि मैले चाहिँ 6 साइडेड पोलिगन निर्माण गरेँ। यसलाई पनि ड्र्याग गर्न सक्छौँ हामी बिस्तारै। तपाईहरु हेर्न सक्नुहुन्छ, यसलाई मुभ गराइयो, यसलाई मुभ गराइयो। यो सबैको समग्र मुभ भयो। यसरी तपाईको प्याटर्नहरु डेभलप गर्न सकिन्छ। विभिन्न पोलिगनको बारेमा पनि हामीले छलफल गर्न सकिन्छ। अब रिजिड पोलिगन अनि भेक्टर पोलिगन, यिनीहरूको बारेमा पनि तपाई काम गर्न सक्नुहुनेछ। त्यसपछि हामी नेक्स्टमा जाउँ, अबाउट द सर्कल है। यसको बारेमा हामी सानो इन्फर्मेसन लिँदै जाउँ। तपाईहरुले अब नेक्स्ट इन्फर्मेसन पाउनुहुनेछ अबाउट सर्कल। सर्कल विथ सेन्टर थ्रु पोइन्ट, विथ सेन्टर एन्ड रेडियस, compass, a circle 3 points, semicircle 2 points, circular arc, circular arc, circular sector, circumcircular sector, यी कुराहरु दिएको छ। अब तपाई सिम्पली अब सर्ट यो सर्कल भइहाल्यो। अब यसमा दोस्रोमा जानु भयो भने तपाई सर्कल विथ सेन्टर एन्ड रेडियस हान्नुहुन्छ तपाई। ल म 4 सेन्टिमिटरको रेडियस भएको सर्कल तान्छु। यो दोस्रो पार्टमा भयो। अनि तेस्रो पार्टमा भयो यसलाई हामी पहिला क्यान्सल गर्दियौं, गर्न सकिन्छ। अब तेस्रो भयो तपाईको कम्पास। अब कता लैजाने तपाईको डिस्टेन्स कता लैजाने। सिलेक्ट सेगमेन्ट अर 2 पोइन्ट्स फर रेडियस देन सेन्टर पोइन्ट। पहिला हामीले सिलेक्ट सेगमेन्ट अर 2 पोइन्ट्स फर रेडियस, रेडियसको लागि दुईटा पोइन्ट्सहरु सिलेक्ट गर्नु पर्यो, देन द सेन्टर पोइन्ट। यसको लागि फेरि रिपिट गरौँ, यसको लागि फेरि रिपिट गरौँ। पहिला रेडियसको लागि कम्पास
यति सिलेक्ट गरियो अनि यो रेडियसको लागि सेन्टर फिक्स गरियो अनि यो सेन्टर पोइन्टको लागि फिक्स गरियो अर तपाईको एउटा पोइन्ट दुईटा पोइन्ट अनि सेन्टर जता पनि लान सक्नुहुन्छ तपाई तर यसको रेडियस के हुनुपर्छ ल यसको रेडियस CD को डिस्टेन्स सँग इक्वल भएको हुनुपर्छ ले दिन खोजेको कन्सेप्ट त्यही हो यसको लेन्थ छ तपाईहरु मेजर गर्न सक्नुहुनेछ CD को लेन्थ तपाईको कति छ 2.13 छ अब लेट्स चेक हेरौं E देखि सरी E र F को डिस्टेन्स कति छ भन्ने कुरा हेर्न सक्छौं हामी यहाँ हेरौं E पोइन्टबाट F सम्मको डिस्टेन्स पनि 2.13 छ यसरी कम्पास मेन सेलेक्ट सेगमेन्ट कुनै हामीले रेडियस को नापो लिएर घुमाए जस्तो यसमा दिएको छ सर्कल खिच्नको लागि सर्कल थ्रु 3 पोइन्ट्स भनेछ यसमा पनि तपाई जान सक्नुहुन्छ कुनै तीनटा पोइन्टलाई लिएर सर्कल खिच्न सक्नुहुन्छ यो यसको लागि यसलाई हाइलाइट हुनुपर्छ एउटा पोइन्ट दुईटा पोइन्ट हेर्न सक्नु तीनटा पोइन्ट कत्रो खिच्ने हो तपाई सर्कम सर्कल त्यसपछि तेस्रोमा नेक्स्ट पोइन्टमा जानुहुन्छ तपाई सेमी सर्कल थ्रु 2 पोइन्ट्स भनेछ यसको लागि तपाई फेरि सेमी सर्कलमा जानुहुन्छ एउटा पोइन्ट हाइलाइट गर्नुस् यहाँ एउटा पोइन्ट अनि सेमी सर्कल कत्रो बनाउनुहुन्छ तपाई सानो बनाउनुस् ठुलो बनाउनुस् सेमी सर्कल है यो सेमी सर्कल भयो सर्कलको आधा सेमी सर्कल भयो हैन यसरी बुझाउन सकिन्छ अनि फेरि यसको साथ साथै छ हाम्रो हामी अर्कोमा जान्छौं यहाँ यसैमा सेमी सर्कल थ्रु पोइन्ट सर्कुलर आर्क यसको लागि एउटा पोइन्ट फिक्स्ड गर्छौं सिलेक्ट सेन्टर एन्ड 2 पोइन्ट्स यो सेन्टर भयो अनि एनी 2 पोइन्ट्स सेन्टर एन्ड सरी यसको लागि तपाईको सिलेक्ट सेन्टर एन्ड 2 पोइन्ट्स हैन select center suppose is the center and 2 points ल हेर्नुस् यसरी बन्छ हैन अब यो सर्कुलर आर्क भयो अब अर्को छ सर्कम सर्कुलर आर्क यसको लागि हामी के गर्नुपर्छ भन्ने तपाई हाइलाइट गरेर सिलेक्ट 3 पोइन्ट्स अन आर्क एउटा पोइन्ट दुईटा पोइन्ट एन्ड तीनटा पोइन्ट हेर्नुस् यसरी हामी सर्कम सर्कुलर आर्क डिजाइन गर्न सक्छौं अनि त्यसमै पोइन्टहरु पर्छन् सर्कुलर सेक्टर फेरि हामी लिन्छौं सर्कुलर सेक्टर लिन्छौं यसको लागि के गर्नु पर्यो सिलेक्ट सेन्टर एन्ड 2 पोइन्ट्स ल सपोज यो ए लाई सेन्टर मान्यौं अब तपाई कति लिने बी लाई सेन्टर मान्यौ ल हेर्नुस् यसलाई सेन्टर मानेनौ बी लाई सेन्टर मान्यौ हामीले अनि आर्क लियौ कुनै एउटा पोइन्टलाई अब कति आर्क लिने कति एंगल लिने भन्ने कुरा सेक्टरको कुरा सेक्टर देखायो दुईटा रेडियस र अपोजिट आर्कले बनाएको भाग भनेको सेक्टर हो यति कुराहरु योबाट हेर्न सक्यौं र फाइनली तपाईको सर्कम सर्कुलर सेक्टर पनि यस्तै किसिमले गर्न सक्नुहुनेछ ल हेर्नुस् यसलाई सेन्टर पोइन्ट मानेर सर्कम सर्कुलर सेक्टरको बारेमा पनि हामी जानकारी लियौं अब यति नै गरौं यसको लेसनको लागि थ्यांक यू भेरी मच हैव अ नाइस डे